जिम्बाब्वे ए विरुद्धको टी20 सिरिजको पहिलो खेलमा घरेलु टोली नेपाल 6 विकेटले पराजित भएको छ। योसँगै तीन खेलको सिरिजमा नेपाल 1-0 पछि परेको छ। पाहुना टोली जिम्बाब्वेले भने सिरिजमा सुखद सुरुवात गर्यो। आइतबार भएको पहिलो खेलमा नेपालले दिएको 182 रनको लक्ष्य जिम्बाब्वेले 18.5 ओभरमा 4 विकेट गुमाएर भेट्टायो। उसका लागि तडिवानासी मरुमुडेले 56, कप्तान टोनी मुन्युगाले 50 र इन्नोसेन्ट कियाले 47 रन बनाए। नेपालका लागि स्पिनर बसिर अहमदले 3.5 ओभरमा 22 रन दिएर सर्वाधिक 2 विकेट लिए। 18 वर्षीय बसिरको यो डेब्यू म्याच हो। सन्दीप लामिछाने र करण केसीले 1-1 विकेट हात पारे। सोमपाल कामी, अविनाश बोहरा र दिपेन्द्र सिंह ऐरी भने विकेटविहीन रहे। सोमपालले 2 ओभरमा बिना विकेट 19 र अविनाशले 2 ओभरमा 30 रन खर्चिए। दिपेन्द्र सिंह ऐरीले 4 ओभरमा बिना विकेट 24 रन दिए। सन्दीपले 4 ओभरमा 1 विकेट लिए पनि 50 रन खर्चिन पुगे। त्यसअघि किर्तिपुरस्थित त्रिवी मैदानमा टस हारेर ब्याटिङको मौका पाएको नेपालले निर्धारित 20 ओभरमा 5 विकेट गुमाउँदै 181 रन बनायो। टी20 क्रिकेटमा नेपालले जिम्बाब्वेलाई दिएको यो हालसम्मकै बलियो लक्ष्य थियो। नेपालका लागि मोहम्मद आदिल आलमले उत्कृष्ट पारी खेले। उनले 27 बलमा 4 चौका र 3 छक्कासहित अभिजित 47 रन बनाए। त्यस्तै कुशल भुर्तेलले 31 बलमा 8 चौकासहित 46, रोहित कुमार पौडेलले 26 बलमा 2 चौका र 1 छक्काको सहयोगमा 36 रनको योगदान दिए। दिपेन्द्र सिंह अरीले 13 बलमा 2 छक्का र 1 चौकाको मद्दतमा 28 रन जोडे। आसिफ शेख 9 र आरिफ शेख 2 रनमा आउट भए। करण केसी भने 4 रनमा अभिजित रहे। जिम्बाब्वे एका लागि जोन मसरा, ब्रेन्डन मभुता, ल्युक जोङ्बे र ब्राड इभन्सले 1-1 विकेट हात पारे। नेपाल र जिम्बाब्वे एबिसको दोस्रो खेल सोमबार हुनेछ। पहिलो खेलमा नेपाल हारको मुख्य कारण बलिङ पक्ष कमजोर नै रह्यो। टिमका महत्त्वपूर्ण बलर लयमा नदेखिँदा पहिलो खेलमा नेपालले हार बिहोर्न पुग्यो। साथै नेपालले ब्याटिङमा उत्कृष्ट फिनिसिङ गर्न पनि सुक्यो। यदि अन्तिम ओभरमा राम्रो ब्याटिङ गर्न सकेको भए नेपालले खेल जित्ने सम्भावना पनि थियो। तपाईँको नजरमा चाहिँ जिम्बाब्वे ए विरुद्धको पहिलो खेलमा नेपाल हारको मुख्य कारण के देख्नुहुन्छ? कमेन्ट गर्न नबिर्सिनुहोला। साथै आगामी दिनमा पनि नेपाली खेलकुदसँग सम्बन्धित अपडेट थाहा पाउन हाम्रो यस युट्युब च्यानललाई सब्सक्राइब पनि गर्नुहोला। धन्यवाद।